आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द राष्ट्रिय सभाको गरिमा घटाउने गरी, गरी दलहरूले निर्वाचनका लागि उम्मेदवारहरू छनौट गरे भनेर यति बेला चौतर्फी आलोचना भइरहेको छ राष्ट्रिय सभामा राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याएका सँगै देशमा महत्त्वपूर्ण काम गरेका तिर त्यस्ता व्यक्तिहरूलाई लैजानुपर्ने हो तर राष्ट्रिय सभामा कस्ता व्यक्तिहरूलाई लैजान खोजिँदैछ भने जसले प्रतिनिधि सभाको गएको निर्वाचनमा नराम्रो हार बेहोरे जो व्यक्तिहरू जनताबाट अस्वीकृत भए जनताबाट तिरस्कृत भए जसलाई जनताले पत्याएनन् तिर त्यस्ता व्यक्तिहरूलाई राष्ट्रिय सभामा लैजान खोजिँदैछ राष्ट्रिय सभामा अहिले जे जस्ता प्रकारका व्यक्तिहरूलाई लैजान खोजिँदैछ यसले राष्ट्रिय सभाको गरिमा मात्रै घटाइरहेको छैन यसले अहिलेको व्यवस्थाप्रति पनि वितृष्णा बढाउने काम गरिरहेको छ यस्तो आवाज धेरैतिरबाट सुनेँदैछ यी र आवाज सुनेदै गर्दा विभिन्न राजनैतिक दलमध्ये प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका एकजना युवा नेतालाई चाहिँ कस्तो लागिरहेको छ ठिक भइरहेको छ उहाँको पार्टीले चाहिँ ठिक गर्यो या के गर्यो यही सोध्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ एकदम यो राष्ट्रिय सभाको निर्वाचनको मिति नजिकिँदैछ मनोनयनको काम भयो होइन अब तपाईँले मेरो पहिलो जिज्ञासा चाहिँ राष्ट्रिय सभाको गरिमा बढ्दैछ अब के घट्दैछ त्यहाँबाट सुरु गरेँ पहिलो कुरा राष्ट्रिय सभाको गरिमा नै छैन अहिले पनि छैन गरिमा भए पो बढ्ने हो त्यस कारणले गर्दा बढ्ने वा घट्ने भन्दा पनि गरिमा नै छैन त्यहाँभित्र गएका पात्र होइन अनुहार हेर्ने हो भने उहाँहरूले त के हो भने तपाईँको चाहिँ मार्क्स माथि बर्को ओड्नुपर्ने अवस्था छ कि बुझ्नु नि है माथि पनि बर्को ओढ्नुपर्ने होइन भन्नाले चाहिँ तपाईँ के के गर्दाखेरि देख्नेलाई लाज भने जस्तै छ नि त त्यहाँ त राष्ट्रिय सभा त यदि प्रतिनिधि सभा हो नि त्यस्तै छ भन्नु खोजिहालि मैले जुन प्रकारले नि उम्मेदवारहरूको छनौट गरियो यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो दलहरूको बाध्यता हो कि के हो यो चाहिँ यो उहाँहरूको निरन्तरता नै हो पहिलेदेखि जे गरिरहनु भएको थियो अडतालिस सालदेखि त्यो निरन्तरता जारी नै छ व्यवस्था गणतन्त्र आए पनि त्यो निरन्तरता भद्धा उहाँले चाहिँ नाटक मञ्चन गरिरहनु भएको छ होइन संसदीय फोहोर खेल खेलिरहनु भएको छ सत्ताका लागि जे पनि गर्नुहुँदो रहेछ जस्तासुकै मान्छे पनि त्यहाँ लिनुहुँदो रहेछ होइन पैसामा किनमेज उहाँहरूले गर्नुहुँदो रहेछ होइन र जनताले तिरस्कृत गरेका तिमी ठिक छैनौ है भनेका पाँच वर्षका लागि थन्क्याएका अझ कतिपय भनेर रद्दनी रद्दीको टोकरीमा हालेका हुन्छ नि होइन त्यस्ता मान्छेहरू सडे गलेका गनाएका छिसिर दूर दूर जनताले गर्ने मान्छेहरू पनि त्यहाँ देखिनाले र अहिलेका तपाईँको चाहिँ यो निर्वाचनमा उम्मेदवार बनेका अनुहारले पनि बने, आफैलाई अब उनीहरूलाई हिन्ताबोध हुनुपर्ने आत्मग्लानी हुनुपर्ने भन्ने हाम्रो अपेक्षा छ नि त्यो अपेक्षा बेकार छ अरू पार्टीको कुरा अब त्यति धेरै के गर्नु तपाईँको पार्टीको गरौँ है त तपाईँको पार्टीका तर्फबाट राष्ट्रिय सभामा जानका लागि होइन आफ्ना प्रतिनिधिहरू पठाउनका लागि भनेर योभन्दा अगाडि केही दिन अगाडि भनौँ न जुन प्रकारको दौडधुप भयो जस्तो जुन गठबन्धनको तपाईँको पार्टीले विरोध गरिराखेको यो गठबन्धन कामै छैन यो गठबन्धनले देश सक्यो भनेर भन्दै आएको तपाईँको पार्टी त्यही गठबन्धनसँग भिख माग्दै हिँडिरहेको थियो नपत्याइसकेपछि चाहिँ नदिइसकेपछि चाहिँ अनि आफैले उम्मेदवारी दर्ता गर्ने त्यो काम भयो क्या अरे होइन आफ्नै पार्टीका विषयमा चाहिँ नि यो राष्ट्रिय सभा निर्वाचनको विषयलाई लिएर के भन्नुहुन्छ तपाईँले होइन हाम्रो पार्टीको नेतृत्वले पछिल्लो जुन प्रकारको हामीलाई लज्जित बनाउने शिर निहुराउने काम गरेको छ नि यसले इतिहास भोलि इतिहासले उहाँहरूलाई छ्याम्बे दिँदैन होइन एउटा कुनै राष्ट्रिय इस्युमा मलाई यो पद दिन्छन् भने त त्यो कुरा चाहिँ म मान्छु म सहमत गर्छु भन्ने कुरा त्योभन्दा घटिया त्योभन्दा अराजनैतिक त्योभन्दा सैद्धान्तिक विचलन विचलनहरू के हुनसक्छ निस्वार्थ ढङ्गले हामी त समाजवादी हो नि त जहाँ स्वार्थ हुँदैन त्यसपछि समाजवादको कुरा उठ्छ कि बुझ्नुभयो स्वार्थ मनमा पालेर स्वार्थको लागि मर्यात्ते गर्ने मान्छे समाजवादी हुँदैन यो कुरा क्लियर हो अब त हामी त साम्यवादी पनि हो नि त जो साम्यवादी भन्छ जो समाजवादी भन्छ स्वार्थ स्वार्थरहित हुनुपर्छ सहित मुद्दा बोक्ने अथवा ब्ल्याङमिलिङ गर्ने त्यो मान्छे समाजवादी हुनु त्यस कारणले गर्दा अहिले जे नेपालमा भइरहेको छ नि चाहे हाम्रा नेताहरूले हुन् चाहे अरूले हुन् समाजवाद विरोधी संविधानको प्रस्तावनामा उल्लेख भएको समाजवाद उन्मुख उन्मुख शब्दको खिल्ली उडाइरहनु भएको छ उहाँले समाजवादका बर्खिलामा उहाँहरू जानुभएको त्यस कारणले गर्दा हाम्रो पार्टीको नेतृत्वले जुन पछिल्लो समयमा जुन प्रकारका दृश्यहरू देखिए छिसी र दूरदूरीर कोही पनि होइनन् भनेकाहरूलाई दिनको तिन पटक चार पटक त बाहिरै आयो मिडियामा भेटेको भने भित्री पटक कतिपटक उहाँहरू चाहिँ भेट्नुभयो होला बिन्दी भाउ गर्नुभयो होला त्यो भिख माग्नु गलत थियो भिख मा नेकपा एमाले जस्तो पार्टीले भिख माग्ने हो र भने मागे तर उहाँहरूलाई चाहिँ नेकपा एमालेलाई भिख महुवा बनाउनु भयो त्यस कारणले गर्दा त्यहाँभित्र रहेका लाखौँ नेकपा एमालेका पार्टी सदस्यहरूले नेता कार्यकर्ताहरूलाई ती भिक मागुवा भिकन्ते नेताहरूलाई तर पार्टीलाई भिक माग्ने तौरसम्म जसले पुर्यायो नि उनीहरूको बारेमा त बोल्नु पऱ्यो नि त अब किन हामी त आलोचनात्मक चेतका साथ द्वन्द्वाललाई आत्मसात गरेका यदि साँच्चै नेकपा एमालेका नेता कार्यकर्ता हौँ भने हामी अन्तरसङ्घर्षलाई घनीभूत ढङ्गले लैजान्छौँ भने हामी सैद्धान्तिक वैचारिक राजनैतिक प्रश्न उठाउँछौँ भने हामी नैतिक मूल्य मान्यतामा पार्टीलाई एउटा चाहिँ बहस र छलफलका माध्यमबाट होइन ठिक ढङ्गले अगाडि लैजाने हाम्रो एउटा उद्देश्य हो भने केपी त के केपीभन्दा माथिएकै छन् भने उनको विरोध गरेर जानुपर्छ आलोचना गरेर जानुपर्छ ठिकलाई ठिकलाई बेटीलाई बेटी कि भनिएन भने के हुन्छ भने अब कटौराई लिएर हाम्रा पार्टीका नेताहरूले अगुवाहरूले नेतृत्वले अब कटौरो लिएर तपाईँको चाहिँ सडकमै आउनु अवस्था हुनसक्छ आउन भिख माग्यो एमाले होइन जसको दैलामा भिख माग्नको लागि भनेर एमाले गएको थियो नि अनि भिख नदिनेहरूका सन्दर्भमा के भन्नुहुन्छ होइन उनीहरू पनि भिख मगुवा नै हुन् बुझ्नुभयो नि त्यो त उहाँहरूको अहिले चाहिँ साँठगाठ छन् त होइन मैले त पहिले पनि भनिएको थिएँ नि त उहाँहरूलाई त कुनैले तिमीहरू अलग हुनु हुन्न होइन किनभने यहाँ त कम्युनिस्ट आन्दोलनसँग जोडिएको कुरा छ कि भविष्यसँग जोडिएको कुरा छ यहाँ चरम दर्शिणपन्थी र वामपन्थी नामका यी नाङ्ले पसलहरूलाई एक ठाउँमा ल्याएर नेपालको कम्युनिस्ट आन्दोलन दोस्तो बनाउनु छ किन समाजवादमा जानै दिनु छैन साम्यवाद त धेरै पर्व कुराकानी भइहाल्यो त्यस कारणले गर्दा के भने उहाँहरूका मालिकले पनि के गरिरहेछन् भने तिमीहरू छुन्नुहुन्न है है छुट्टो छुट्टो छुट्यो भने जस्तो लागेर शेखर गगनहरूलाई चाहिँ बिचबिचमा अलि डिस्टर्ब भइ गराइरहेछन् गरा उनीहरू मार्फत उन। त्यो मिली गरेर हुन्छन् कि त्यस कारण उनीहरू पनि भिङमघुवा हुन् त्योभन्दा नि महा भिङ मघुवा हाम्रा नेताहरू भयो कि के भन्नुहुन्छ ती नेताहरूलाई तर त्यो किन गरिरहनु भएको छ यो त तपाईँको हाम्रो शिर निहुराउने काम उहाँहरूले गरिरहनु भएको छ तर एउटा कुरा नि केही गरी यति बेला तपाईँले भने जस्तो नेकपा मालेका माथिल्लो तहका नेताहरू गठबन्धनमा रहेका नेताहरूसँग राष्ट्रिय सभाका लागि भिख माग्दै नहिँडेको हो भनेदेखि हुन त अहिले अब छुट्टै त्यो मनोनयन दर्ता भएको छ त्यही हुन्छ कि शून्य सिटमा पुग्नुभन्दा त केही भए पनि होस् न भनेर सोच्नुलाई अन्यथा भन्न सकिन्छ अरे किनकि यो गठबन्धन या हुन्छ नि चुनावी तालमेल बाँडी भनेको त नेपाली राजनीतिमा चलिरहेकै विषय हो नि यस्तो हुन्छ हेर्नुहोस् स्वार्थ मिल्यो भन्दैमा जे पनि गर्न मिलेन नि त मिल्छ मिल त राजनीतिमा त निश्चित मूल्य मान्यता सिद्धान्तको कुरा होला नि त उहाँहरूले केही समय अगाडि के गर्नु त ल संसदीय समितिको लेखा समितिको तपाईँको चाहिँ सभापति प्रमुख प्रतिपक्ष दलले पाउने स्वतः एउटा चाहिँ होइन संसद सचिवालयको नियमावली के हो त्यो अनुसार उहाँ एमाले पाउने हो बाँकी दुईवटा सभापतित्व एउटा शर्तमा गठबन्धनले एमालेलाई दिएको छ नि त एमाले चाहिने नचाहिने तपाईँको चाहिँ सर्तैमाथि शर्त गरेर लेनदेन गरेर साँटखाँट गरेर होइन तपाईँको चाहिँ जिउने पार्टी हो त्यस ढङ्गले भविष्य बनाउने पार्टी त होइन नि त तर नेतृत्वले केही सिट भए पनि होस् त्यहाँ शून्य अवस्थामा पुग्नुभन्दा सर्वनाक पराजय भन्दा चुनावमा जित्नका लागि तालमेल गर्दा या केही हुन्छ नि मिलेर जाउँ भनेर भन्दाखेरि आउँछ भनेदेखि ठिक छ नि त भनेर बोर्डलाई त्यो हुँदैन सर म ठुलो पार्टी भयो नि भन्ने सारा देश एकातिर भए पनि एमाले एक्लै काफी छ पनि भन्ने होइन कि नभन्नु पऱ्यो हामी अरू जस्तै पार्टी हौँ हाम्रो सिद्धान्त पनि छैन विचार पनि छैन होइन हामी आमा पनि भन्दैनौँ बहिनी पनि भन्दैनौँ हाडना त पनि केही पनि भन्दैनौँ जोसँग पनि हाम्रो चाहिँ सम्बन्ध हुन्छ भन्नु पऱ्यो अरूभन्दा फरक हौँ हामी नैतिक मानौँ हामी चरित्र मानौँ होइन हाम्रो सिद्धान्त निश्चित छ अरू सब राष्ट्रघाती हुन् अनैतिक हुन् देशद्रोही हुन् पनि भन्ने अनि त्योभन्दा तपाईँको दस हात माथि गएर आफूले तपाईँको त्यस्ता हरकत गरेपछि त मान्छेले पत्याउँछ जनतामा आधारित जनआधारित पार्टी हो भनेपछि यो अवस्था किन कहिले किन आयो त पहिला त्यहाँ जानु पऱ्यो के नेकपा एमालेलाई भिक माग्ने अवस्था कसले ल्यायो म नेकपा एमालेको जिम्मेवार कार्यकर्ताले प्रकाश उोकाएका कारणले गर्दा प्रकाश उकामाथि कारवाही हुनु पऱ्यो नि त प्रकाश उका कारणले गर्दा नेकपा एमाले भिख माग्ने अवस्थामा पुग्यो भनेर समीक्षा हुनुपरेन भने होइन भने केपी ओली वा नेतृत्व कहाँ ल्याउँदा उहाँहरूमाथि समीक्षा हुनु पऱ्यो र उहाँहरूले के हो त बाटो क्लियर गरिदिने हो कि पुस्तान्तरण हस्तान्तरण गर्ने हो कि तपाईँको आउने पुस्तालाई मैले त विशेष पनि भनेको छैन नि त मैले तपाईँले ओलीको त्यो क्षमतामाथि नै प्रश्न उठाउनुभएको हो त्यो त स्वाभाविकै हुन्छ त अब गएको निर्वाचनलाई हेर्ने हो भनेदेखि अरू पार्टी रहेकातिर नेकपा एमाले एकातिर जस्तो अवस्थामा पनि उहाँले नेकपा एमाले का सन्दर्भमा जतिवटा सिट संसदमा सुरक्षित गर्नुभयो त्यो त ठुलो कुरा होला नि त के होइन त्यो चाहिँ त्यसलाई सबभन्दा ठुलो कुरा त रविको हो नि त सारा उनीहरू त उहाँको छ महिना अगाडि गठन भएको पार्टी त्यत्रो गरिदियो ल मानिनुहोस् तुलना गर्नुहोस् छ महिना अगाडि गठन भएको पार्टीले एक्काइस सिट ल्याउँदाखेरि चाहिँ त्यो छलाङ्की हँ सत्तरी तिन दश सात दशक कटर कटी गरिसकेको पार्टी होइन अनि रापरपा लगायतका जोड जाम गरेर के हो गरेर तपाईँको चाहिँ अठहत्तर सिट ल्याउने पार्टीको नेतालाई हामीले तपाईँको चाहिँ उहाँले ठिक गऱ्यो भन्ने कुरा त्यो होइन कुरा के हो भने आज नेकपा एमालेको यो जुन प्रकारको चाहिँ रक्षात्मक अवस्था कसरी आयो सिद्धान्त विचारमा किन स्खेलित भयो होइन राष्ट्रिय सभाको निर्वाचनसम्म आउँदा कटौरै लिएर प्रचण्ड को फलानो फलानो हो हामीले चाह्यौँ भने चौबिस घन्टा पनि फाल्छौँ भन्ने मान्छे प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षसँग गएर भिख माग्ने अवस्था किन आयो सँगै राखेर तिमीहरूका शर्त मान्छौँ फलाउनु फलाउनु विषय हामी सहमत गर्छौँ हामीलाई देऊ न यहाँ पछि दुई चार सिट कति हो देऊ भन्ने अवस्था कसले ल्यायो प्रकाश वका ल्याएको हो उहाँले कार्य लिएको हो नि त नेतृत्व त उहाँ हुनुहुन्छ नि अहिले त अब नेकपा एमाले यो तपाईँले अहिले भनिरहे जस्तो भेक मागे पनि भेक नपाएपछि एक्लै हिँड्यो होइन यसलाई चाहिँ राम्रै भन्न सकिन्छ सा? ठिक भयो यो त ठिक छ नि त त्यो त अब जे हो अब जित्ने सम्भावना छैन भन्छन् जित्ने त सम्भावना देखिँदैन नि अब कहाँबाट चाहिँ सम्भवमा कहीँदेखि नै कुनै ठाउँमा पनि तपाईँको चाहिँ हार्दा पनि ठिक छ थे त्यसो भए अनि हारा पनि उहाँहरूले के गर्नुभयो भने तपाईँको चाहिँ गुटिया मान्छे आफ्नो खल्तीका मान्छे उम्मेद्वार बनाउनु भयो कि ए त्यस्तो भएको छ बुझ्नु नि हार्ने निश्चित छ हो जस्तै मान्छे जन्मेपछि मर्ने कुरा निश्चित छ नि त तर बिचमा जन्मेदेखि मर्दासम्म कुकरमा मान्छेले गरेर आउँछन् नि भट्टार गरेर आउँछन् देशद्रोही बनाइ आउँछन् बलात्कारी बनाएर आउँछन् हत्या हिंसामा हुन्छन् दुनियाँ हुने नहुने गरेर आउँछन् नि त मर्ने कुरा त निश्चित छ नि त नाङ्गे आए नाङ्गे जाने भन्ने छ नि त मर्ने कुरा त ध्रुव सत्य कुरा हो फेरि भने जस्तै हार्ने कुरा निश्चित छ नेकपा एमालेको लागि साथै प्रदेशमा फेरि पनि गुटकै मान्छे फेरि पनि तपाईँको मान्छेले अनुहार हेऱ्यो कि तपाईँको चाहिँ घिडा लाग्ने मान्छे है खल्तीका मान्छे भनेपछि त्यहाँ पनि उहाँहरूको के भने बुद्धि फिरेन के देखिएन के भने चाहिँ उहाँहरू पार्टीलाई ध्वस्त बनाउन चाहनुहुन्छ ने, उहाँहरू ने नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त बनाउन चाहनुहुन्छ नेपालको कम्युनिष्ट आन्दोलनप्रति नेपाली जनताको जुन तपाईँको जबरजस्त तपाईँको आकर्षण छ नि त्यसलाई विकर्षण गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँको चाहिँ राष्ट्रिय सभासम्म आउँदाका तथ्य प्रमाण र घटनाक्रमले पुष्टि गरे के कुनै एउटा तपाईँको काण्ड आउँछ घटना गर्छ फेरि मिलीभगत हुन्छ राज्यको दोहन हुन्छ मिलीभगत हुन्छ अनि तपाईँको चाहिँ सदनमा दुई चार दिन ठुल्ठुला चर्का कुराकानी गर्ने भाषण गर्दाखेरि कर चर्का चर्का कुराकानी गर्ने जनताले चिनिया छैनन् बुझिया छैनन् जाने छैनन् भने किनभने हामी जस्ता लाखौँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जिउँदैछौँ के उहाँहरू जिउँदै मर्ने अनि हामी जिउँदा मान्छेलाई पनि तपाईँको चाहिँ हामी जस्तो हुनु भने उहाँले भनेर हुन्छौँ हुँदैन के त्यस कारणले गर्दा के हो भने उहाँहरूको बुद्धि फिर्नु पऱ्यो विवेकहीन बन्नु भएन अहिले नेकपा मालिकको कुरा गर्ने या अन्य दलको कुरा गर्ने हो भने पनि जनतामा त्यो एक खालको असन्तुष्टिको पारो बढ्दै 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 गएको देखिन्छ होइन तपाईँले यो असन्तुष्टि चाहिँ नि कहाँ के कसरी यो पोखिने सम्भावना देखिरहनु भएको छ होइन असन्तुष्टि त पोखिरहेछ नि त सरकारका मन्त्री प्रधानमन्त्री होइन कोही मान्छे सार्वजनिक कार्यक्रममा का जान सक्दैनन् नेताहरू जान अलिकति विवादित नेताहरूलाई चाहिँ एक्लै दुग्लै होइन गौडा के कुना काप्छ भने जस्तो हिँड्ने स्थिति नै छैन अस्ति मलाई एउटा साथीले भन्दै हुन्थ्यो ठमेलमा नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको सन्दर्भमा डेढ लाख मान्छे उपस्थित थियो अरे त्यहाँ संस्कृति मन्त्रीलाई बोलाएको सेक्युरिटीको कारणले गर्दा उहाँ जानै सक्नु भएन अरे हेर्नुहोस् है देखिरहनु भएको छ नि चित्रहरू त त्यो त असन्तुष्टि पोखिरहेको छ तर त्यो जनताको जनउभार जनविद्रोह होइन कसरी उठान भएर साना साना त पराकम्पन त गइरहेका छन् होइन ठुलै पराकम्पन गएर तपाईँको चाहिँ त्यही धक्का दिएर कसलाई चाहिँ कहाँ तपाईँको कहाँ खाल्टोमा हाल्यो त्यो त अब भोलिका दिनले तपाईँको चाहिँ त्यो जनताकै तपाईँको चाहिँ जनउहारले चाहिँ बताउला तर अहिले जे भइरहेको छ नि ठिक भइरहेको छैन त्यसको विकल्प जनता आज जनताले खोजिरहेका छन् होइन विभिन्न प्लेटफर्म मार्फत होइन मान्छेले आज अभिव्यक्त पनि गरिरहेका छन् होइन कोही मान्छे तपाईँको चाहिँ केही विषय लिएर सडकमा आयो मान्छे त्यसपछि हिँडिरहेका छन् होइन तपाईँले समेत देखिसक्नु भएको छ नि त राजा ज्ञानेन्द्र सदाका लागि नेपाली जनताले मिल्काएको एउटा संस्थाको प्रमुख होइन उनी जहाँ जान्छन् जान त्यहाँ जनताको उभार उपस्थिति होइन जुन अहिले देखिएको छ नि यो पनि एउटा के हो भने एउटा चाहिँ यिनीहरूप्रतिको विकर्षण र त्यहाँ उपस्थितको एउटा चाहिँ के भने यिनीहरूबाट जुन प्रकार देशमा अहिलेसम्म जे प्रकारका चाहिँ धोका भयो नि बेइमानी भयो नि गद्दारी भयो नि त्यसको चाहिँ पर्थिपल स्वरूप त्यहाँ मान्छे गइरहेका छन् एउटा विकल्पको रूपमा भनेर भने त्यहाँसम्म पनि मान्छे गइरहेछन् भन्नु खोजिहालि पूर्व राजाका पक्षमा देखिएको एक खालको लहरबाट तपाईँहरू पनि चकित पर्नु भएको छ होइन पर्न चाहिँ त्यो त तपाईँको देखिएको छ त अब त्यो चकित भन्दा पनि त्यो त देखिएको छ त मास त देखिएको छ त्यसलाई त कोही छैनन् दुईजना माथि हुन् त्यो त पैसा दिएर लिएका हुन् मात्र भनेर मात्र हुँदैन नि तपाईँको त गएको छ तपाईँको पार्टीका अध्यक्षले पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा त्यो शब्द पनि प्रयोग गर्नुभयो चटकेहरू जाँदाखेरि केही मान्छे यसो हेर्न चटक हेर्न नै आउँछन् नि त्यस्तै त हो भनेर भन्नुभयो होइन उहाँले त भन्नुहुन्छ हेर्नुहोस् तपाईँले कुरा निकाल्ने म छप्पन्न सालतिर जान्छु अब छप्पन्न सालमा हामी माले थियौँ चौवन्न सालको माघ बाह्रदेखि अठार गतेसम्म भएको नेपालगञ्जमा भएको नेकपा एमालेको छैटौँ महादेशबाट हामी अलग भयौँ उहाँहरू एमालेमा रहनुभयो हामी मालेमा आयौँ हो छप्पन्नमा आम निर्वाचन भयो जतिखेर नेपाली काङ्ग्रेसले कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री भाइ प्रधानमन्त्री भनेर भोट मागिरहेको थियो कि okay? होइन हामी मालेको नाममा हामी चुना चुनावमा गयौँ कृष्ण प्रसाद भट्टराईले चाहिँ भाषण गर्दै गए अथवा काङ्ग्रेसका मान्छेले यी राष्ट्रवादीहरूलाई हामी धुलो चटाउँदछौँ भनेर उहाँहरूले भाषण गर्दै जानुभयो एउटा मञ्चमा अर्को मञ्च मञ्चमा केपिओली जतिखेर चाहिँ नेकपा एमाले स्थायीको पनि सदस्य हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने यो निर आम निर्वाचनमा नेकपा माले देशैभरि शानदार शून्य सिटका सिट सहित जित्छ चुनाव भनेर भन्नु उहाँले के भन्नुभयो त उहाँले नेकपा माले, नेक माले देशैभरि होइन शानदार शून्य सिटका सहित विजय सुनिश्चित गर्दैछ भनेर भन्नुभयो अपहेलनासहित भन्नुभयो क्या उहाँले होइन अहिले उहाँ के गर्दै हुनुहुन्छ त उहाँको आफ्नो त्यो बोलीले उन्नाइस सिटमा हुँदै गरेको माघ एघार गते राष्ट्रिय सभामा नेकपा एमाले शून्य सिट सहित शानदार रूपमा जित्दैछ यही हो भने अब बाँकी रह्यो उन्नौ सिट अर्को निर्वाचनमा राष्ट्रिय सभामा शून्य सिट शानदार ढङ्गले शून्य सिटमा जर्दैछ मैले त्यो भनेपछि के होला भन्नुहोस् त त्यसको उहाँले र ने अहिलेका नेताहरूले जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई <laughs> सम्मान गर्नुपर्ने श्रद्धा गर्नुपर्ने उहाँहरूप्रति नतमस्तक हुनुपर्ने शिर निहुराउनु पर्ने हो नि त हाम्रो जेनेरेसन भनेको हाम्रो पुस्ता त त्यो हो नि त तर आज उहाँप्रति हामी आक्रोश किन पुगिरहेका छौँ घृणा किन गरिरहेका छौँ र औँलो किन ठाउँ रहेका छौँ भने उहाँहरूले बनाइदिनुभयो किन हामी त दास त होइन नि त हामी त उहाँको भक्तजन होइन नि त हामी त हामी त हुके चम्चे गुलाम चाकर बिचौलिया तस्कर उहाँ माफिया अथवा उहाँहरूको तपाईँको पूर्ति गर्ने कुनै समूह त होइन नि त हामी व्यक्ति त होइन नि त हामी आलोचनात्मक चेत भएका राजनैतिक वैचारिक सैद्धान्तिक रूपमा पूर्ण रूपमा खारिएका अनुभव प्राप्त राजनीतिक कार्यकर्ता हौँ केही वर्ष उहाँहरूको बढी आन्दोलन पार्टीमा पहिलेदेखि लाग्नुभएको होला लगानी होला केही वर्षपछि हाम्रो पनि छ भनेपछि हामी सबै के हौँ त केपिएलदेखि हामीसम्म तलसम्मका सबै एउटा पार्टीका नेता कार्यकर्ता हौँ त्यसका सदस्य हौँ कुरा त्यो नहो त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन प्रकारले आज तपाईँको चाहिँ आफैलाई आफैमाथि प्रश्न निम्त्याउने जुन वातावरण गराउनु भएको छ नि यसको भोगीदार भागेदार यसको जिम्मेवार उहाँ नै हो नि अरूलाई दोष दिएर गणतन्त्र जान्छ गणतन्त्रमाथि खतरा छ भनेर हुन्छ भने त्यहाँ मान्छे गए हाम्रामा आएन रिस गरेर हुन्छ भने ज्ञान्द्रकोमा एकजना मान्छे नजाने वातावरण बनाइदिए भएको त भने अनि ज्ञानेन्द्रका मान्छे गए अरे अनि हाम्रा आएनन् त्यो रोइलो त्यो पनि भिख माग्ने गाउँमा हेर्नुहोस् ए त्यो रोइलो नै हो रोइलो नै हुन्छ त कस्तो कुरा आउनुहुन्छ मानौ न तपाईँ म दुईजना प्रतिस्पर्धी छौँ ल म राम्रो छैन भने त म कहाँ किन आउँछु त तपाईँ राम्रो तपाईँ कहाँ जान्छ नि अनि मैले चाहिँ रोहित भण्डारी कहाँ यत्र मान्छे कहाँ म कहाँ आएनन् यता बेकु हो फटाओ यो आऊ भनेर हुन्छ भने त्यो त म कहाँ किन मान्छे आएनन् म प्रति किन विकर्षण भइरहेको छ मलाई किन दुधकार रहेका छन् तिरस्कार गरिरहेका छन् भन्ने कुरा त मैले आफू सुध्रिनु पऱ्यो नि त तपाईँहरू यस्तो देखिरहनु भएको छ हो जस्तो अहिले तपाईँको पार्टीका भनौँ या अन्य पार्टीका नेताहरूका क्रियाकलापका कारणले यो व्यवस्था नै अब धरापमा पर्ने भयो यो व्यवस्था नै जाने भयो फालिने भयो भन्ने देखिरहनु भएको छ हो होइन यो व्यवस्था त फाल्नै पर्छ हेर्नुहोस् यो त संसदीय भाषमा तपाईँको चुरलोमोट डुबेको दलाल पुँजीवादी व्यवस्था हो नि त बुझ्यो होइन है हामीले त के ल्याउने हो त मैले अस्ति पनि तपाईँको अन्तर्वार्ता भनेको थिएँ साम्यवादी लक्ष्य राखेको जनवादलाई आत्मसात गरेको समाजवादी व्यवस्था ल्याउने हो कि हामीले तपाईँ त्यो भन्दै हुनुहुन्छ समाजवादी व्यवस्था ल्याउने हो भनेर तर अघि तपाईँले भने जस्तै मान्छेहरू कतातिर छन् भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाह जता जता जान्छन् त्यतै त्यतै मान्छेहरू छन् भनेको राज संस्थाप्रति मान्छेहरूको मोह बढ्दै गइराखेको छ होइन त्यो त छ त होइन त्यो त भने मैले अन्त त मैले सम्भव देख्दिनँ यदि जनताले फेरि राजैले राजसंस्तैले भने त अब हिजोकै राज संस्था राजा नमानिया हो र हामीले त्यही व्यवस्थामा थियौँ होइन त्यो त जनताले नै फैसला गऱ्यो भने त अब त्यसको आयु कति हुन्छ फेरि त्यसका विरुद्ध हामी लड्नु पर्ला हाम्रो ठाउँमा छ अहिले त पनि लडिरहेको छौँ त हामीले नै गणतन्त्र ल्यायौँ तर गणतन्त्रका विरुद्धै अहिलेको अहिलेको गणतन्त्र है यो दलाल पुँजीवादी गणतन्त्रका विरुद्ध हामी लडेका छौँ गणतन्त्र हामीले लिएको हो नि त तपाईँ हामीले ठुलो कुर्बानी गरेर योगदान गरेर सङ्घर्ष गरेर बलिदान गरेर होइन लिएको हो नि त तर हामी के भन्दैछौँ त यो गणतन्त्रमा थुप्रै राजाहरू भए कोटे राजाहरू भए दुनियाँ भए नवमण्डलीहरू भए नवधनाण्ड्यहरू भए नव सामन्तहरू भए जे उद्देश्य र ध्येयका साथी व्यवस्था हामीले लिएका थियौँ जे सहिदको सपना थियो त्यसका बर्खिलामा गए होइन र त्यस कारणले गर्दा यो दलाल पुँजीवादी व्यवस्था हो नाम मात्रको गणतन्त्र हो यसलाई हामी फालेर अझै योभन्दा अग्रगमन जानुपर्छ मैले नै भन्नु आज त र अर्को पछि के भन्नु आज होइन यो अग्रगमन पनि जाने होइन यथास्थिति पनि रहने होइन अब हामी कहाँ जानुपर्छ त पुरानै बाटोमा जानुपर्छ त्यो भएर दुईवटा बि पक्षको बिचमा लडाइयो अहिले त त्यो दुईवटा मध्ये नै मनको कुरा गरिदिनु होला सबैभन्दा बलियो चाहिँ के देखिरहनु भएको छ तपाईँले भन्नुभयो अहिलेकै व्यवस्था त रहन सक्दैन रहनु पनि हुँदैन तपाईँले भन्नुभयो होइन तपाईँको चाहना राज संस्था होइन के, के जनगणतन्त्र होइन समाजवादी समाजवादी त्यहाँ पुग्ने भनेर भन्दै हुनुहुन्छ चा। तपाईँको चाहना आफ्नो ठाउँमा होला तपाईँ जस्तै केही व्यक्तिहरूको चाहना आफ्नो ठाउँमा होला तर यति बेलाको बलियो समा सम्भावना चाहिँ त्यो के देखिरहनु भएको छ तपाईँ भन्नुहोस् त बलियो चाहिँ अब बलियो सम्भावना के हो भने हेर्नुहोस् है हामी यो देशमा बसिसकेपछि हामीलाई राष्ट्र चाहिन्छ राष्ट्र मात्रै भएन राष्ट्र स्वतन्त्र हुनुपर्छ सार्वभौम हुनुपर्छ अखण्ड हुनुपर्छ र त्यहाँ जनताका सबै अधिकार सुरक्षित हुनुपर्छ चाहे हिँड्ने डुल्ने बोल्ने लेख्ने गतिविधि गर्ने होइन जे अहिले संविधानमा भएका प्रदत्त अधिकार छन् ती सुरक्षित हुनु पऱ्यो होइन त्यसलाई सुरक्षित गर्ने एउटै व्यवस्था भन्यो के हो भने अग्रगामी व्यवस्था हो तर म सम्भावनाको कुरा छु गरिरहे चाहना एक ठाउँमा राख्नुहोस् होइन ठ्याक्क तपाईँले देखेको छ नि यति बेला सम्भावना त्यही नै हो त्यही नै हो आफ्नो चाहना भन्ने कुरा चाहना पनि त्यही हो सम्मान त्यही हो तर मैले भने नि त यो त मेरो मैले देखेको सम्भावना र चाहना हो होइन तपाईँले प्रश्न गरे जस्तै ल प्रतिगमनत्रै जाने अहिले पनि प्रतिगामी र प्रतिगमन त काम भइरहेको छ प्रतिगमन भनेको राजा आउने राज संस्था आउने मात्रै होइन नि त भने अहिले पनि प्रतिगामी काम त भइरहेछ नि त भइरहेछ नि संविधानमा समाजवाद उन्मुख लेख्ने काम दलाल पुँजीवादी गर्ने अहिले पनि प्रतिगामी काम भइरहेको छ भनेपछि के हो भने तपाईँको चाहिँ त्यो पनि उहाँहरूले सम्भावना देखेर तपाईँको चाहिँ अहिले समाजमा अलिकति मान्छेमा के हो के हो भन्ने भइरहेको छ तपाईँले प्रश्न गरे जस्तै त्यो व्यवस्था पनि आउन सक्छ तर एउटा कुरा निश्चित छ देश दलाल पुँजीवादी व्यवस्थाको यो रसातलामा यो डङडङ्की गनाइसकेको खाल्टोमा अब देश बसाउनु हुँदैन खाल्टोमै रहन दिनु हुँदैन हामी त्यसलाई माथि ल्याएर धुलो टकटुक्याएर फोहोर पखालेर होइन हामीले चाहिँ यो व्यवस्थालाई सुदृढ गरेर दलाल पुँजी व्यव पुजी पुँजीपति व्यवस्थालाई ध्वस्त बनाएर हामीले अग्रगमनको बाटो लिनै पर्दछ होइन अब होइन है पछि जान्छौँ भन्ने पनि जनमत छ अहिले देखिन्छ त्यो उहाँहरूको कुरा हो हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार